नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को इंग्लिशको युनिट 15 गर्न जाँदैछौँ। पेज नम्बर 165 टकिङ अबाउट द पास्ट को पार्ट 3 भनेर छ र कम्पेयरिङ पास्ट एन्ड प्रेजेन्ट। सो पेज नम्बर 165 सबैले पल्टाउनु होला। बुक छैन भने पनि यहाँ मैले स्क्यान गरेर लिएको छु, नट अ प्रब्लम। फर्स्टमा छ रिडिङ। इन्गेज योरसेल्फ भनेर भनेको छ। Look at the picture and guess answers to the following question भनेर भनेको छ। A. When do you generally go on a swing? तपाईहरु हैन कुन समयमा चाहिँ पिङ खेल्नुहुन्छ त? स्विङ भनेको पिङ। अब मेनली अन दशैं र तिहार हैन। सो मैले आन्सर लेखे I generally go on a swing during दशैं and तिहार। दशैं and तिहार। यस्तै गरी B. Can you name any 5 birds that you have seen in your locality? भनेर भनेको छ। अब तपाईको चाहिँ घर हैन, तपाईको चाहिँ घरतिर चाहिँ भेटिने चराहरू चाहिँ कुन कुन छन् त भन्दाखेरि अब मेरोतिरको कुरा गरौँ हैन, परेवा हैन, यो त जहाँ पनि हुन्छ। अर्को भनेको ढुकुर, डोभ। त्यस्तै गरी हाम्रो फेभरेट काग, क्रो, स्प्यारो र प्यारोट। र तपाईको घरतिर कुनै स्पेशल टाइप अफ बर्डहरू छ भनेदेखि यु क्यान राइट द्याट टु। सी. What does the poet remember in the first stanza भनेर भनेको छ। अब त्यसको लागि त तलको पोइम पढ्नु पर्यो, पास्ट एन्ड द प्रेजेन्ट। यदि पढ्नु भएको छ भने त तपाईलाई थाहा नै छ, पढ्नु भएको छैन भने पनि नट अ प्रब्लम। म यसपछि यो पास्ट एन्ड प्रेजेन्टलाई डिस्कस गर्छु है। अब यो फर्स्ट स्ट्रान्जामा के छ भनेर भन्दाखेरि चाहिँ पोइटले चाहिँ द पोइट रिमेम्बर्स द हाउस वेयर ही वाज बोर्न, द विन्डो फ्रम व्हिच द सन रेज केम इन भनेर लेख्न सकिन्छ। अब स्टडी टाइम। Read the following poem and find out how the narrator feels the difference between past and present. Past and present. I remember the house where I was born, the little window where the sun came peeping in at the morn. He never came a week too soon, nor bowed too long a day. But now I often wish the night had borne my breath away भनेर भनेको छ। यो हाम्रो फर्स्ट स्ट्रान्जा। अब यो फर्स्ट स्ट्रान्जामा हाम्रो पोइट थोमस हुडले के भनेका छन् त भनेर भन्दाखेरि यहाँनेरि चाहिँ ही टक्स अबाउट द हाउस वेयर ही वाज बोर्न है। ऊ चाहिँ जन्मेको घरको बारेमा कुरा गरेका छन् है। उसको चाहिँ जब पास्टमा चाहिँ अहिले त ऊ चाहिँ अलिकति युथ भएर ही इज एट द ओल्ड एज र उसले चाहिँ आफ्नो चाइल्डहुडलाई सम्झिरहेका छन्। अब कसरी हैन सनको किरणहरू चाहिँ घाम चाहिँ यो के त झ्यालबाट आउँथ्यो म सुतिरहेको बेला भनेर भनेको छ है। अनि त्यहाँ चाहिँ when he was a child his childhood was happy है। त्यति बेला चाहिँ चाइल्डिस इग्नोरेन्सको कारणले चाहिँ उसलाई चाहिँ अरू केहीको मतलब हुँदैन थियो। तर अहिले हेर्नुस् त, नाउ आई अफन विश द नाइट had borne my breath away भनेर भनेको छ है। यो भनेको के हो त भन्दाखेरि हिज डिजायर टु डेथ है। अहिलेको एडल्टहुडमा चाहिँ यो अहिले चाहिँ म के विश गर्छु भन्दाखेरि चाहिँ मलाई यो नाइटले चाहिँ यो मेरो प्राण नै लगे हुन्थ्यो भन्ने चाहिँ उसको डिजायर छ। ठिक छ। त्यो भनेको के हो त, ऊ चाहिँ बच्चा हुँदाखेरि के थियो त भन्दाखेरि ब्राइटर थियो, ह्याप्पियर थियो है। तर अहिले चाहिँ के छ त, ऊ चाहिँ स्ट्रेसमा छ। उसको एडल्टहुड चाहिँ के त ह्याप्पी छैन, स्याड छ, ग्लुमी छ भनेर भनेको छ। सिमिलरली नेक्स्ट पेजमा I remember the roses red and white, the violets and the lily cups, those flowers made of light, the lilacs where the robin built, and where my brother said the laburnum on his birthday, the tree is
लिभिङ इट भनेर भनेको छ। अब सेकेन्ड स्ट्रान्जामा है, अब फर्स्ट स्ट्रान्जामा उसले जन्मेको हाउसको बारेमा कुरा गरेको छ भनेदेखि सेकेन्ड स्ट्रान्जामा उसको गार्डनको बारेमा कुरा गरेको छ है। अब यो गार्डनमा चाहिँ है, एज अ चाइल्ड द पोएट लुक्ड एट द भेराइटी अफ फ्लावर्स, रेड होइन, रोजेस रेड एन्ड वाइट, त्यस्तै गरी भोइलेज, लिलेज, लिल्याक्स भनेर भनेको छ। अनि उसले के चाहिँ बिलिभ गरेको छ भन्दाखेरि द्याट दोज फ्लावर्स आर हेभेनली ब्लेस्ड फ्लावर्स है। त्यसपछि उसले के कुरा गरेको छ त भन्दाखेरि ल्याबुरम है, उसको चाहिँ ब्रदर र ऊ मिलेर चाहिँ प्लान्ट गरेको है ल्याबुरमको कुरा गरेको छ। र लास्टमा द ट्री इज लिभिङ येटको कुरा गरेको छ। अब द ट्री इज लिभिङ येट भन्दाखेरि चाहिँ थोरै ट्रिकी छ है। यसको चाहिँ इट माइट कन्भे टु मिनिङ्स। द फर्स्ट वान इज अब कसले प्लान गरेको हो त, ऊ र उसको ब्रदरले है। अब फर्स्ट मिनिङ के हुनसक्छ त भन्दाखेरि चाहिँ द्याट हिज ब्रदर इज नो मोर वेयर एज द ट्री इज लिभिङ, ठिक छ। र अर्को मिनिङ द सेकेन्ड वान इज द ट्री इज लिभिङ एन्ड ग्रोइङ, तर बट द पोइट इज डिकेइङ, द पोइट इज ग्रोइङ ओल्ड, द पोइट इज बिकमिङ स्याड, ठिक छ। ओके, I remember where I used to swing and thought the air must rush as fresh. To swallow on the wing, my spirit flew in weathers then. That is so heavy now, and summer pools could hardly cool the fever on my bow. भनेर भनेको छ। अब थर्ड स्ट्रान्जाले के भनेको छ त भन्दाखेरि द थर्ड स्ट्रान्जा टक्स अबाउट द स्विङ्गिङ अफ पोएट इन द पास्ट है। अब सानोमा बच्चामा हुँदाखेरि हि वाज इनर्जेटिक है, हु स्विङ्स भेरी फास्ट टु फिल द रस अफ द फ्रेस एयर है। ऊ चाहिँ के त इनर्जेटिक थियो, जवान थियो होइन, जिउमा तागत थियो। तर अहिले के त युथमा चाहिँ उसको फिजिकल क्यापेसिटी चाहिँ घटेको छ। हि इज बिकमिङ विक, हि इज बिकमिङ अनहेल्दी भन्ने कुरा गरेको छ है। यहाँनिर लास्टमा हेर्नुहोस् त, एन्ड समर पुल्स कुड हार्डली कुल द फेभर्स अन माई ब्रो भनेर भनेको छ है। अब समर भनेपछि चाहिँ अलिकति चियरिस्ट वेदर भनेर भनिन्छ नि त, हो त्यो चियरिस्ट वेदरमा पनि उसको फिभरलाई चाहिँ समरले कुल गर्न सक्दैन होइन, किनकि उसको चाहिँ स्याडनेस एन्ड फिजिकल सिकनेसको कारणले भनेर भन्छ। अब यसमा थर्ड स्ट्रान्जामा बुझ्नु पऱ्यो कि भन्दाखेरि पोइटले चाहिँ आफ्नो बच्चामा सानो हुँदाखेरि चाइल्डहुडमा चाहिँ हि वाज इनर्जेटिक, हेल्दी होइन, ऊ चाहिँ भाइटल थियो भनेर चाहिँ बुझिन्छ। तर अहिले ऊ ओल्ड एजमा आएपछि चाहिँ ऊ चाहिँ एकदम स्याड छ, उसको चाहिँ फिजिकल सिकनेस छ, ऊ चाहिँ काम गर्न सक्दैन भनेर बुझ्नुपर्छ। सो द लास्ट फोर्थ स्ट्रान्जा, I remember the fir trees dark and high. I used to think their slender tops were close against the sky. It was childish ignorance. But now this little joy to know I'm farther off from heaven than when I was a boy. भनेर भनेको छ है। ओके, यो फोर्थ स्ट्रान्जाले के देखाइएको छ भनेर भन्दाखेरि चाहिँ जब हामी चाइल्ड हुन्छौँ, बच्चा हुन्छौँ, तब हामीलाई चाहिँ जे कुरामा पनि विश्वास लाग्छ र त्यही इग्नोरेन्सको कारणले हामी ह्याप्पी हुन्छौँ, हामी जोयफुल हुन्छौँ। तर जब हामी चाहिँ लाइक वी ग्रो अप, तब चाहिँ हामीले बच्चामा लागेको कुरा चाहिँ यो होइन रहेछ होइन, यस्तो त हुँदैन रहेछ भनेपछि चाहिँ वी बिकम स्याड है। त्यही कुरा गरेको छ यहाँनिर। अब कसरी रिलेट गरेको छ भन्दाखेरि चाहिँ पोइटलाई बच्चा हुँदा के लाग्दो रहेछ भन्दाखेरि चाहिँ त्यो फरको टपले चाहिँ हेभनलाई छुँदो रहेछ, यो चाहिँ हेभन जाने बाटो हो, हेभन त नजिकै रहेछ भन्ने उसलाई लाग्थ्यो। तर अहिले ऊ ठुलो भएपछि उसलाई के लाग्छ त भन्दाखेरि मलाई त बच्चामा लागेको भन्दा पनि अब त स्वर्ग होइन, हेभन त अझै पनि टाढा छ, आई क्यान नेभर रिच हेभन जस्तो उसलाई लाग्छ, ठिक छ। हो यहाँनिर फोर्थ स्ट्रान्जामा द पोएट कन्ट्रास्ट द child's close relationship with heaven with the rational knowledge of grown up
who lost faith on spirituality भनेर भनिन्छ ठीक छ हो यति बुझ्नु पर्यो के बुझ्नु पर्यो भन्दाखेरि पोइटको चाइल्डहुड चाहिँ ह्याप्पी थियो ही वाज चेरिस ऊ चाहिँ एकदम इनर्जेटिक थियो उसको फिजिकल क्यापेसिटी हाई थियो हैन ऊ चाहिँ उसको चाहिँ चाइल्डिस इग्नोरेन्समै उसको चाहिँ लाइक ही युज टु इन्जोय हैन ही वाज ह्याप्पी भनेर बुझ्नु पर्यो तर अहिले एडल्ट भइसकेपछि ही इज स्याड ही इज ग्लुमी ही इज अनहेल्दी उसको लाइक फिजिकल सिकनेस छ हैन एभ्रिथिङ चाहिँ ठ्याक्क अपोजिट छ भनेर बुझ्नु पर्यो ठीक छ यति बुझेपछि वी क्यान डु द एक्सरसाइज vocabulary in use find the rhyming words for the following words from the poem भनेर भनेको छ सो गरौँ न त born को के हुन्छ त हेरौँ त born को son son को morn भनेको morn similarly अब day भनेको छ डे को येट माथि पोइममा हेर्न सक्नुहुन्छ सेट को डे को अवे सेट को चाहिँ येट स्विङ को विङ हाई स्काई जोय बोय ठीक छ ओके अब म थोरै यहाँनेरि एउटा टेबल जस्तो बनाउँछु है त कता बनाऊँ भन्दाखेरि यही बनाऊँ ब्ल्याक ओके यता लेखौँ पास्ट यता लेखौँ प्रेजेन्ट ओके पास्टमा उसको हाम्रो पोइटको चाइल्डहुड कस्तो थियो त भन्दाखेरि ही युज टु गेट अप लेट एन्ड गो टु बेड अर्ली ही युज टु गेट अप लेट एन्ड गो टु बेड अर्ली तर अहिले प्रेजेन्टमा ऊ के छ त भन्दाखेरि he doesn't get a good sleep ठीक छ ओके अब सानो हुँदाखेरि he was very happy तर अहिले प्रेजेन्टमा के छ त भन्दाखेरि he is sad he has a heavy heart now ठीक छ अब 3 सानो हुँदाखेरि he was energetic हैन फिजिकली he was energetic तर अहिले के छ त भन्दाखेरि he is weak है he feels he even doesn't have the energy to lift his brows भनेर भन्छ के आफ्नो आँखी भाउ पनि लाइक हल्लाउन नसक्ने चाहिँ इनर्जी छ जस्तो चाहिँ उसले फिल गर्छ he feels he even doesn't have the energy to lift his brows ठीक छ okay so 4 मा he used to feel he was near to the heaven तर अहिले के छ त भन्दाखेरि he realizes he is far away from the heaven ठीक छ यसरी तपाईले लेख्न सक्नुहुन्छ अब अगाडि बढौं fill in the blank spaces with the appropriate form of the words in the bold face from the poem है अब पोइममा भएको बोल्ड लेटरहरुलाई चाहिँ लिएर चाहिँ यहाँनेरि लेख्नु पर्यो भनेर भन्छ ए the tree on which poet's brother used to sit ... is still there भनेर भनेको छ कुन चाहिँ ट्री हो त भन्दाखेरि ल्याबुनमको LABURNUM ल्याबुनम B the sun used to peep त्यहाँनेरि पिपिङ छ यहाँनेरि पिप
peep in the poet's house in the morning through the little window of the house. C. The poet used to think the air must rush as fresh to swallow on the wings. Stanza 3. D. The poet used to think the slender tops of trees might touch the sky. Slender भनेको सुरिलो. E. The poet said that his spirit used to fly in feathers. Spirit used to fly in feathers, but now it's so heavy. I. Match the words in column A with the meanings in column B. First छ peep. Peep भनेको चाहिँ कसैलाई चाहिँ लुकी छुपी हेर्नु है त. Peep भनेको यसो हेर्नुस् त. To look quickly and secretly at something. Violets. Violets भनेको plant हो. अब कस्तो प्रकारको plant त भन्दाखेरि a small plant with purple or white flowers with a sweet smell that appear in spring. Similarly, lily. Lily भनेको चाहिँ a large white or brightly colored flower with petals that curl back from the center. Laburnum भनेको a small tree with hanging bunches of yellow flowers. यस्तो ह्याङ हुने है. ल्याब्रुनमको चाहिँ प्लान्ट यसरी ह्याङ हुन्छ. ओके, मलाई पिक्चर बनाउन नआए पनि इट इज येलो इन कलर. स्लेन्डर. स्लेन्डर भनेको थिन और न्यारो. थिन और न्यारो. स्पिरिट. The part of a person that include their mind, feeling and character. Lilac. Our final one, a bush or small tree with purple or white flower with a sweet smell that grow closely together in the shape of a cone. अब यस्तै गरी अगाडि जाउँ. 2 मा छ reading comprehension भनेर. Read the poem again and answer these questions भनेर भनेको छ. 1. Who composed this poem? कसले कम्पोज गरेको हो त? थाहा छ हजुरहरूलाई? Thomas Hood composed this poem. Thomas Hood composed the poem. What is the poem about? के को बारेमा हो त भन्दाखेरि पोएटको चाइल्डहुड र अहिलेको ओल्ड एजको कम्पेरिजनको हो. The poem is about childhood memories of the poet, which he compares with his old age. C. What does the poet remember in the first stanza? उसले के रिमेम्बर गरेको छ त? उसले आफ्नो घरलाई र सन को लाइट चाहिँ उसको विन्डोबाट इन्टर गरेको छ भन्ने चाहिँ उसले रिमेम्बर गरेको छ. The poet remembers the house where he was born. The house where he was born, and the window through which the sunlight entered in the house. In the first stanza. D. What does he wish in the first stanza? उसले के विश गरेको छ त भन्दाखेरि the poet wishes that the night had carried his breath away in first stanza. He wishes, poet wishes the night had carried his breath away in the first stanza.
E. What does he remember in the second stanza? उसले सेकेन्ड स्ट्रान्जामा के रिमेम्बर गरेको छ त भन्दाखेरि उसको गार्डनको बारेमा है, त्यहाँको रोज, लिलिज हैन, त्यसपछि भोइलेट्सहरू र त्यस्तै गरी ऊ र उसको ब्रदरले चाहिँ ट्रीलाई चाहिँ रोपेको भन्ने चाहिँ उसले रिमेम्बर गरेको छ. द पोइट इन द सेकेन्ड स्ट्रान्जा remembers beautiful colors of roses, lilies, lilacs, and a tree that he and his brother spent days. मात्र लेखौँ न. Okay, F. How does the poem describe his childhood in third stanza? Third stanza mostly हैन swing खेलेको हैन, he was happy, he was energetic and high in spirit भन्ने कुरा गरेको छ. The poet describes his childhood as happy, energetic, and high in spirits. G. हाम्रो last one छ. Was the poem really close to heaven when he was a child? Why does he think so? भनेर भनेको छ है. के थियो त भन्दाखेरि I think yes, the poet was really closer to the heaven when he was child. किन भन्दाखेरि he thinks so because of his childhood ignorance. He thinks so because of his childhood ignorance. Okay, अब jump page number 168 मा. Fill in the gaps with the suitable words or phrases from the box भनेर भनेको छ है. यो एक्सरसाइजले चाहिँ हामीले अहिलेसम्म पढेको है अगाडिको सबै पोइमलाई चाहिँ समराइज गर्छ है. तपाईले यति मात्रै बुझ्नु भयो भने पनि इट विल बी इनफ फर यु है यसमा चाहिँ. ओके, गरौँ न त. इन द पोएम Past and present, the poet initially portrays his childhood and the house where he was जन्मेको थियो, born. Those beautiful days when the sun rays came peeping through his windows in the morning, बिहान आउँथे. In the morning are still vivid in his memory. In second stanza, he remembers the days of his childhood where he used to see and feel the beautiful color of roses and lilies and the lilacs. In the same way, he talks about the tree in which he and his ura usko brother used to say the labrum on his brother's birthday. The third and fourth stanzas show the contrast experience of his past and present. He vividly remembers how he used to swing, enjoy the breeze and wind. In the same way, he was all energetic and high in spirit. But now he does not have energy to lift his spirit. The water in the pool was cool and pleasant, but now it is not cool enough to cool his fever.
Finally, he says how he used to think in the wildest manner about fir trees and their slender tops, which could touch the sky. Now he misses his बाँकी के छ त joy. Now he misses his joy of his childhood and realizes that nothing is attainable भनेर भनेको छ. यो चाहिँ एउटा समरी जस्तै भयो. ठीक छ? ओके. Follow-up activity. Compare your present life with your childhood. Make notes of the main differences and present it to your class भनेर भनेको छ. लाइक अहिलेको प्रेजेन्ट लाइफ र तपाईको चाइल्डहुडको बारेमा कम्पेयर गर्नु पर्यो. मैले यहाँनेर एउटा स्याम्पल एन्सर लिएको छु. यसलाई हेरौँ है त. My childhood days were filled with joy and happiness. I was the youngest member of my family and I had freedom to do whatever I wanted. I used to go to bed early and get up late. I used to cry loudly if I wasn't given the things I wanted. I used to watch cartoons a lot. तर अहिले. But now, everything has changed. I have get up early, do homework, help my parents in their household chores, and involve in different social activities. I read novels and watch sports on the television when I'm free. My days at present are hectic and tiresome भनेर भनेको छ. ठीक छ? अब यसमा एउटा इम्पोर्टेन्ट ग्रामरको स्ट्रक्चर म डिस्कस गर्छु. के स्ट्रक्चर भन्दाखेरि युज टु को. तपाईले युज टु कुन बेला प्रयोग गर्नुहुन्छ भन्दाखेरि जब तपाईले कुनै कुरा पास्टमा गर्नुहुन्थ्यो तर प्रेजेन्टमा गर्नुहुन्न. म यो काम गर्थे भन्नको लागि चाहिँ हामीले युज टु को प्रयोग गर्छौं है. अब हाम्रो नेक्स्ट ग्रामरको सेक्सनमा पनि हामीले यसैको बारेमा डिस्कस गर्छौं है त. ल ग्रामर सेक्सन हेरौं. Engage yourself. Look at the following sets of pictures of the same place. Mark and share the differences you have noticed भनेर भनेको छ. ठीक छ? अब पिक्चरमा हेर्नुस् त 30 years ago मा है घर पनि सानो सानो थिए हैन. रुखहरू थिए, मान्छेहरू बारीमा काम गरिरहेको थिए. तर अहिले हेर्नुस् त ठुला ठुला घरहरू छ, मान्छेहरू क्राउडेड छ, त्यसपछि गाडीहरू छ हैन, रुखहरू छैन, डिफोरेस्टेसन भएको छ भन्ने कुरा छ. अब तल प्रीति नोटिस्ड द डिफरेन्सेस बिट्विन दिस टु पिक्चर्स एन्ड सोल्ड देम टु हर इङ्ग्लिस टिचर भनेर भनेको छ. अब उनले के डिफरेन्स नोटिस गरी चाहिँ हेरौँ त. पहिला 30 years ago there used to be trees in the village. हो, children used to play under the tree and चिल्ड्रेनहरू पनि खेलिरहेका छन्. they did not used to go to school हैन. त्यहाँ हैन उनले भने ठिकै छ. people used to work in the field. तर अहिले के छ त? there is a wide surfaced road. children go to school. they study at school. people go to the office भनेर भनेको छ. दुईटाको कम्पेरिजन है. पहिला यस्तो थियो, अहिले यस्तो छ भन्ने कुरा. पेज नम्बर 169 मा हेर्नुस् त. मैले यहाँ बुकमा चाहिँ प्रिन्ट यस्तै भएर चाहिँ यो अलिकति नबुझिन सक्छ. बुक हेर्नु होला है त. डिस्कस द टेबल बिलो विथ योर फ्रेन्ड्स एन्ड म्याच द एक्टिभिटीज इन column A to column B इन द एक्जाम्पल भनेर भनेको छ. अब A को when I was a small child, when I am in grade 10 भन्ने कुरा गरेको छ है. अब स्मल चाइल्ड हुँदाखेरि I used to play doll. तर अहिले के त? अहिले चाहिँ I play volleyball. बच्चा हुँदाखेरि I used to play doll. अहिले I play volleyball. I used to sing nursery rhyme. तर अहिले now I listen to music. I used to sleep with my mom. तर अहिले now I sleep alone. I used to drink a lot of milk. तर अहिले now I drink coffee. I used to have food that my parents made. तर अहिले now I prepare meals by myself. ठीक छ? बाँकी तीनटा गर्नु होला है. अब यसमा युज टु भनेको के हो त? ल फर्स्टको हेरौँ त. आई युज टु प्ले विथ डल. म सानो हुँदाखेरि के त डलहरूसँग खेल्थेँ हैन, भाँडाकुटी खेल्थेँ, पुतलीहरूसँग खेल्थेँ भन्ने कुरा भयो. म बच्चा हुँदा गर्थेँ है त. चाइल्ड हुँदाखेरि तपाईले चाहिँ नियमित रूपमा गर्ने काम. तर अहिले गर्नुहुन्छ त? गर्नुहुन्न. एडल्ट भएपछि त्यो काम
गर्नुभएको छैन, तर पास्टमा तपाईँले गर्नुहुन्थ्यो भनेदेखि मैले पास्टमा यस्तो गर्थेँ हैन, तपाईँको रेगुलर एक्टिभिटीको लागि म पास्टमा गर्थेँ भन्नको लागि तपाईँले युज टु लगाउनुहुन्छ। ओके, अब अगाडि बढौँ। Imagine you have been to the nearest city after 5 years. Now write at least 10 changes you have noticed there भनेर भनेको छ है त। अब 5 वर्षपछि चाहिँ तपाईँ कुनै तपाईँको नियरेस्ट सिटीमा जानुभयो र के चेन्ज पाउनु भयो त भनेर चाहिँ हेर्नु पर्यो, लेख्नु पर्यो। ठिक छ, यहाँनिर एक्जाम्पलमा थोरै दिएको छ। I live at 𝘂𝗂𝗂𝗶𝗃 in Pvt. Last Saturday, I went to 𝘂𝗁𝘂. I found lot of changes there. There used to be small houses with thatched roofs, but now there are big concrete buildings भनेर भनेको छ हैन। अब यस्तै गरी there were very few houses, but now the city has become bigger. यस्तै गरी there used to be small streets around the city, but now they are widened and black-topped. Similarly, के भन्न सक्नुहुन्छ त भन्दाखेरि new plants have been growing, making the city green. People used to throw the garbage everywhere in the street, but now the streets are clean. People used to be familiar with each other since the city was small, तर अहिले but they are indifferent from each other now. है, यसरी पहिला के थियो र अहिले के छ भनेर चाहिँ तपाईले डिफरेन्स लेख्न सक्नुहुन्छ। पहिला के थियो भन्नको लागि यो, तर बट नाउ अहिले के छ त भन्दाखेरि यो गर्न सक्नुहुन्छ। माथि चाहिँ युज टु पहिला यस्तो हुने गर्थ्यो, अहिले चाहिँ यस्तो छ। माथि चाहिँ युज टु पास्टमा लेख्नु पर्यो, बट नाउ पछि चाहिँ प्रेजेन्ट टेन्स लगाएर लेख्नु पर्यो। ओके, यति भनेर म अगाडि बढेँ। Wang then has been working as interpreter in trekking company for 5 years. He prepares a report on how the company has undergone change over time. Complete the report भनेर भनेको छ। अब वाङ देन चाहिँ एउटा ट्रेकिङ कम्पनीमा काम गरेको रहेछ एज अ इन्टरप्रेटर फर 5 years। अब पहिला भन्दा अहिले के डिफरेन्स छ त, के चेन्ज भयो त भनेर उसले एउटा रिपोर्ट तयार पार्यो। के रिपोर्ट तयार पार्यो भनेर चाहिँ मैले एउटा यहाँ स्याम्पल एन्सर दिएको छु, यसलाई हेरौँ। When I joined the office, there used to be only 20 staff. Used to be, है, पास्टमा छ, तर अहिले now there are 50. The company used to have only one office in Kathmandu, but now there are 10 other branches in different districts now. Nearly 2,000 tourists used to come to the company annually, but now the number has exceeded to 10,000 every year. The company used to hire many employees on seasonal basis, but now most of the employees are made permanent. The company used to focus on business only, but it has been involved in different social and altruistic activities to uplift common people's life standards. Now it has become one of the leading companies in the field of trekking services in Nepal भनेर भनेको छ। अब उसले यहाँनिर भन्दाखेरि हेर्नुहोस् त, पहिला चाहिँ 20 जना मात्रै थिए, देयर युज टु बी 20 स्टाफ, तर अहिले देयर आर 50 है। पहिला भन्दाखेरि युज टु, तर अहिले भन्दाखेरि प्रेजेन्टमा गर्नुहुन्छ तपाईले। ठिक छ, यो चाहिँ एउटा स्याम्पल एन्सर भयो। यस्तै गरी तपाईले गर्न सक्नुहुन्छ आफ्नो क्रिएटिभिटी देखाएर है त। ओके, यस्तै गरी पेज नम्बर 176 मा फलो अप एक्टिभिटी भनेर छ। वर्क इन अ ग्रुप, आस्क योर फ्रेन्ड अबाउट देयर पास्ट ह्याबिट, कम्प्लिट द टेबल एज इन द एक्जाम्पल भनेर भनेको छ। अब अलिम शाह चाहिँ पहिला के काम गर्थ्यो त भन्दाखेरि ही युज टु प्ले द फ्लुट, ही युज टु वर्क इन द फिल्ड, पहिला गर्थ्यो तर अहिले चाहिँ गर्दैन। यस्तै गरी अर्को एउटा एक्जाम्पल दिन्छु, राम केसी चाहिँ he used to play डन्डी बियो भनौँ न, he used to play डन्डी बियो or गुच्चा हैन, मार्बल्स भनेर भन्छ। he used to play डन्डी बियो, तर अहिले ऊ खेल्दैन। सिमिलरली श्यामको कुरा गरौँ, श्याम कार्कीको चाहिँ he used to eat a lot of ice cream. He used to eat a lot of
आइसक्रिम। 4 सीता रेग्मीको कुरा गरौँ। सीता रेग्मीको चाहिँ लाइक सी युज टु वेयर फ्रक्स, तर अहिले उनी लगाउँदिनन्। सी युज टु वेयर फ्रक्स हो। यस्तै गरी तपाईले चाहिँ आफ्नो साथीलाई सोधेर उनीहरू चाहिँ पास्टमा के गर्ने गर्थे त जुन अहिले प्रेजेन्टमा गर्दैनन् भनेर सोधेर चाहिँ यो लेख्न सक्नुहुन्छ पास्ट ह्याबिटको बारेमा चाहिँ है। पास्ट ह्याबिटलाई डिस्क्राइब गर्नु पर्यो भनेदेखि युज टु भनेर लगाउनुहुन्छ। ठीक छ। अब वी आर गोइङ टु स्किप यो लिसनिङ पार्ट है। एज युजुअल हामी लिसनिङ चाहिँ सबैको अर्को भिडियोमा गर्छौँ र यदि तपाईलाई पनि लिसनिङ चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ भने यु क्यान कमेन्ट डाउन, हामी तपाईको लागि फेरि पनि गर्ने नै छौँ है त। ल त्यति भन्दै म पेज नम्बर 171 को स्पिकिङ तर्फ गएँ। स्पिकिङ, engage yourself. Work in a group. Have a brief discussion with your group member on the recent changes that have taken place in the field of communication भनेर भनेको छ। अब field of communication मा के डिफरेन्सहरू आए त भन्दाखेरि obviously from the past 5 or 10 years इन्टरनेट हैन, मेजर चेन्ज भनेको इन्टरनेटले नै हो। त्यसपछि स्मार्टफोन, यस्तै गरी सोशल नेटवर्क्स, यस्तै गरी 4G नेटवर्क है। अहिले एनटिसी एन्सेलले 4G नेटवर्क भनेर चाहिँ लाइक पहिलाको भन्दा लाइक बेटर फेसिलिटीहरू दिएको छ हो। अब यसलाई चाहिँ हामीले चाहिँ डिस्कस गर्नु पर्यो, एउटा समरी चाहिँ गर्नु पर्यो है त। जस्तै म थोरै एउटा भन्छु यही 4वटा पोइन्टलाई लिएर है त। जस्तै मेनी चेन्जेस ह्याभ taken place in the field of communication in recent years. People have easy access to mobile phones. The number of people using smartphones is increasing rapidly. Nepal Telecom and Ansal has been providing 4G network services these days. Moreover, wireless internet facility has been widespread. Nearly every literate person have been connected with social network like Facebook, Twitter, Instagram, etc. And these sites have been fruitful to exchange sorrow, pain, happiness, and even sources of information. Moreover, people can quench their thirst of knowledge with the help of Google and other search engine. भनेर यसरी तपाईले लेख्न सक्नुहुन्छ in your own way है त। Okay, time for speaking. Look at the following sets of picture and describe how the life has been easier today as compared to past भनेर भनेको छ। अब ए मा हेर्नुस् त, फर्स्टमा चाहिँ लाइक एनिमलहरू चाहिँ एज द मिन्स अफ ट्रान्सपोर्टेसन यहाँनिर भारी बोकिरहेको छ हैन। एज अ मिन्स अफ ट्रान्सपोर्टेसन चाहिँ युज हुन्थ्यो, तर अहिले चाहिँ भेहिकलहरू चाहिँ युज भएको छ भनेदेखि म के लेख्छु त भन्दाखेरि animals used to be means of transportation in the past. Animals used to be the means of transportation in the past. तर अहिले, but now there are many vehicles which are faster than animals. Vehicles which are faster than animal लेख्न पनि सक्नुहुन्छ, but now there are many vehicles which have made the transportation easier पनि भन्न सक्नुहुन्छ। अब बी मा हेर्नुस् त, पहिला चाहिँ लाइक गोरुले चाहिँ खेत खनिरहेको छ, अहिले चाहिँ लाइक ट्र्याक्टरले चाहिँ जोतिरहेको छ। ठीक छ। अब के भन्न सकिन्छ त भन्दाखेरि people used to plow fields with oxen or buffalo, but now there are hand tractors which are cost effective, easy and faster to plow the field. Similarly सी मा हेर्नुस् त, ठ्याक्कै एउटा मान्छे चाहिँ चिठी लिएर आइरहेको छ हैन, लाइक लेटरहरू चाहिँ पोस्ट अफिसबाट चाहिँ डेलिभर भइरहेको छ, तर अहिले चाहिँ
इन्टरनेटको सुविधा भएर कम्प्युटरहरू भएर चाहिँ इमेल चाहिँ युज भइरहेको छ हैन लेटर एक्सचेन्जको लागि भनेदेखि people in the past used to deliver letters via post but nowadays people can send any information using their computer if they are connected with internet which is faster cheaper and more reliable है यसरी तपाईले गर्न सक्नुहुन्छ यो चाहिँ स्पिकिङ भएको भएर मैले सबै लेखिन लाइक यु क्यान राइट डाउन 2 make similar sentences as in example with the help of given clues भनेर भनेको छ जस्तै ask my father to buy an ice cream reference books भनेर भनेको छ अब पहिला चाहिँ म मेरो फादरलाई चाहिँ किताब सरी आइसक्रिम किनिदिनु भनेर भन्थे तर अहिले चाहिँ म उहाँलाई रेफरेन्स बुकहरू किनिदिनु भनेर भन्छु I used to ask my father to buy an ice cream for me when I was a child but now I ask him to buy reference books अब यस्तै गरी अरु गर्नु पर्यो ए बाई डल्स अहिले क्रिकेट ब्याट पहिला म हैन पुतली खेलौनाहरू किनिदिनु भनेर भन्थे तर अहिले म क्रिकेट ब्याट किनिदिनु भनेर भन्छु अथवा म किन्थे भनौं न I used to buy dolls for me when I was a child but now I buy a cricket bat. I buy a cricket bat. Similarly, B. Go to the market with my friends. Sorry, parents. अहिले चाहिँ friends. पहिला म प्यारेन्ट्सहरुसँग जान्थे सानो हुँदाखेरि तर अहिले म साथीहरुसँग जान्छु. I used to go to market with parents when I was a child, but now I go with my friends. C. Cry to fulfill my demand. हैन अहिले चाहिँ कन्भिन्स माई प्यारेन्ट्स पहिला चाहिँ म रुन्थे अहिले चाहिँ म कन्भिन्स गर्छु भनेर भनेको छ I used to cry for a long time पनि लेखौं न हैन for a long time to fulfill my demands when I was a child तर अहिले but now I convince my parents D. Not drink tea अहिले twice a day पहिला म चिया नै खान्न थिए अहिले दिनको 2 चोटी खान्छु भनेपछि I didn't used to drink tea when I was a child drink tea when I was a small kid तर अहिले but now I drink it twice a day E number swim in the river अहिले स्विमिङ पुलमा पहिला म के त नदी खोलामा चाहिँ पौडी खेल्थे अहिले स्विमिङ पुलमा खेल्छु भनेपछि I used to swim in the river when I was a kid तर अहिले but now I go to swimming pool भनेर लेख्छु मैले ठीक छ ओके follow up activity recall the first day of your school tell your friends at least 5 changes you have experienced भनेर भनेको छ हैन पहिला स्कुल जाँदाखेरि तपाई चाहिँ रुदै जानुहुन्थ्यो कि तपाईलाई जान मन लाग्दैन थियो कि तपाई एकदम साइ हुनुहुन्थ्यो कि तर अहिले तपाईलाई जान मन लाग्छ स्कुल हैन तपाई एकदम एटेन्टिभ हुनुहुन्छ पढ्नुहुन्छ भनेर चाहिँ तपाईले तपाईको फर्स्ट डे कस्तो थियो र अहिले कस्तो छ भनेर चाहिँ लाइक कम्पेरिजन गरेर लेख्नु पर्यो हुन्छ ल मैले यहाँ नेर एउटा स्याम्पल लिएको छु सबिता In the beginning days of my school, I used to be shy and nervous, but now I am frank and friendly to everyone. There used to be only 3 small buildings, but now there are 2 big buildings with many rooms, and the rooms are well furnished now.
There did not used to be a playground, but now there is one. We used to play indoor games only, but now we play different indoors and outdoor games. There used to be very few teachers, but there are sufficient teachers now. The teachers did not used to be familiar with modern technologies, but now they use multimedia and computers in teaching. There did not used to be a hostel, but now there is a hostel facility for those who want to stay. भनेर भनेको छ हाम्रो माथिको स्ट्रक्चरमा। हेर्नुहोस् त, पहिला यस्तो थियो, अहिले यस्तो छ। भनेपछि पहिला यस्तो थियो भन्नको लागि युज टु भयो, बट नाउ पछि चाहिँ प्रेजेन्ट टेन्स तपाईँले प्रयोग गर्नुहुन्छ है। सजिलो छ है, नट अ बिग डिल। तपाईँलाई चाहिँ त्यति गाह्रो हुँदैन जस्तो मलाई लाग्छ। अब जाउँ हाम्रो राइटिङ सेक्सनमा। इन्गेज योरसेल्फ। Make a list of things that you used to do when you were at primary level भनेर भनेको छ। अब प्राइमरी लेभलमा हुँदाखेरि तपाईँ के गर्नुहुन्थ्यो त? What you used to do? जस्तै I used to go to school with my parents. म मेरो प्यारेन्ट्ससँग स्कुल जान्थेँ। I used to go to school with my parents. त्यस्तै गरी I used to carry very few books. हैन, सानो हुँदाखेरि धेरै किताबहरू पनि बोक्नु पर्दैन थियो। I used to carry very few books. Similarly, I used to write with a pencil. अहिले म पेनले लेख्छु, पहिला I used to write with a pencil. ठीक छ। अब यस्तै गरी तपाईले अर्को एक दुईटा पनि थप्न सक्नुहुन्छ। I used to cry a lot while going to school पनि लेख्न सक्नुहुन्छ है। म चाहिँ एकदमै रुन्थे रे स्कुल जाँदाखेरि, like when I was a kid। तर अहिले म like I used to but now I go to school very happily भनौँ न है त। ओके, बी टाइम फर राइटिङ भनेर भनेको छ। Do you remember your childhood days? Do you still have the same habits that you had in your childhood? Write an account of your childhood experience भनेर भनेको छ है त। यहाँनेरि my childhood experience भनेर छ है त। Okay, my childhood experience. As I was member of a joint family, my desire were not satisfied much. Sorry, my bad. Actually, म फेरि पढ्छु, म अन्त्यतिर गइरा। Okay, as I was a member of a joint family, my desires were not fulfilled much. Thus, I used to quarrel to make my dreams come true. Only during the same, my parents used to buy new clothes for me. During the same time, we used to wear new clothes and play swing for the whole day. We often used to go to 𝘄𝗶𝗹𝗹 and v𝗨 in Tihar. My grandfather used to love me very much and my grandma used to tell good bedtime stories. Frequently, I used to sleep on the lap of my grandmother and my auntie used to bathe me. My mother used to help me do my homework, but I used to be lazy to accomplish without her help. Thus, I used to be punished very frequently, but I never used to tell lies. During that time, I did not play dust, marbles, and other such games as many of my colleagues did. But my life has completely changed now. I have become a responsible person and careful about my future. I cannot be indifferent to my duties and career as I was before. भनेर भनेको छ। पहिला म यस्तो थिएँ हैन, पहिला म एकदमै जिद्दी थिएँ, एकदमै लेजी थिएँ, तर अहिले I am more responsible about my future भनेर भनेको छ। ठीक छ, यसरी हामीले गर्न सकियो। ओके, र हाम्रो लास्टमा छ follow-up activity-ma, share your experience with your friend what you used to do when you were at primary level. Try to remember at least 10 interesting activities that you use or use not or did not used to do भनेर भनेको छ। जस्तै example-ma, when I was 8 years old, I used to play skipping with my friends at school. त्यस्तै गरी म अर्को एक दुईटा example दिन्छु है त। When I was at primary school, I used to steal orange from a farm of my neighbor. Right? That's a true story. Similarly, during my childhood, I did not used to
drink milk at all. But now I love to drink milk twice a day. Similarly, when I was 7 years old, I used to mimic my teacher's voice and behavior. When I was 9 years old, I used to live at my maternal uncle's home. है यसरी तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ तपाईँको चाइल्डहुडको बारेमा इन्ट्रेस्टिङ थिङ्सहरू है. ओके, मैले चाहिँ यो भने. अब यति छ हाम्रो यो युनिटमा. अब यसमा जान्नु पर्यो के भन्दाखेरि पास्ट र प्रेजेन्टलाई चाहिँ कसरी करेक्ट ग्रामेटिकल स्ट्रक्चरमा चाहिँ देखाउने. जस्तै पास्टको लागि युज टु गर्नु पर्यो, प्रेजेन्टको लागि प्रेजेन्ट टेन्स प्रयोग गर्नु पर्यो. ओके, अब यति भन्दै यो भिडियो म यहीँ टुङ्ग्याउँछु. अब यसमा तपाईँलाई केही गाह्रो अप्ठ्यारो छ, नबुझ्नु भएको छ भनेदेखि यु क्यान कमेन्ट डाउन बिलो अर यु क्यान कल अस एट द फोन नम्बर गिभन इन द डिस्क्रिप्सन बिलो. त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य. पिस.